साथीहरु फोटोको ब्याकग्राउन्ड हटाउन कुनै ठूलो एप्लिकेसनको जरुरत पर्दैन। फोटोशप सम्बन्धी धेरै जानकारी छैन भने पनि आत्तिनु पर्दैन। त्यसका लागि जस्ट मोबाइल अथवा कम्प्युटरमा एउटा वेब ब्राउजर ओपन गर्नुस्। फोटोको ब्याकग्राउन्ड हटाउने एउटा वेबसाइटमा जानुस्। उक्त वेबसाइटले क्षणभरमै फोटोको ब्याकग्राउन्ड हटाइदिनेछ। त्यसका लागि जस्ट बीजी रिमुभर भनेर सर्च गर्नुस्। ब्याकग्राउन्ड रिमुभ गर्ने एउटा वेबसाइट यहाँ खुलेको छ। जस्ट यसमा टच गर्नुस्। यहाँ तल दाहिनेतिर देख्न सक्नुहुन्छ अपलोड इमेज भन्ने अप्सन देखेको छ। फोटोलाई सिलेक्ट गरी अपलोड गर्नुस्। केही मिनेटमै यो प्रोसेसिङ चल्नेछ र ब्याकग्राउन्ड हटाइदिनेछ। मिडियम साइजको फोटो क्वालिटी डाउनलोड गर्नका लागि यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यो डाउनलोड यहाँ पुरा भइसकेको छ। यदि तपाई एचडी क्वालिटीको फोटो डाउनलोड गर्न चाहनुहुन्छ भने तल्लो अप्सनमा जानुस्। यहाँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ। तपाईको गुगल एकाउन्ट अथवा फेसबुक एकाउन्टसँग लिंक गरेर साइन अप गर्न सक्नुहुन्छ। कुनै एउटा अप्सन रोज्नुस्। त्यसपछि आफ्नो आईडी सँग कनेक्ट गर्नुस्। साइन अप भइसकेको छ। फेरि पनि फोटोलाई अपलोड गर्नुस्। एचडी क्वालिटीको फोटो डाउनलोड गर्नुस्। र यो एचडी क्वालिटीको फोटो डाउनलोड गर्नका लागि भने तपाईले एक पटक मात्रै सुविधा पाउनुहुनेछ। दोस्रो या तेस्रो पटक अन्य पटक एचडी क्वालिटीको फोटो डाउनलोड गर्नका लागि भने तपाईले यसलाई पे गर्नुपर्ने हुन्छ। फोटो डाउनलोड भइसकेपछि डाउनलोड सेक्सनमा जान सक्नुहुन्छ। जुन फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भएको प्राप्त गर्न सक्नुहुनेछ र ब्याकग्राउन्ड रिमुभ भइसकेपछि आफ्नो आवश्यकता अनुसार उक्त फोटोलाई प्रयोग गर्न सक्नुहुन्छ। मोबाइलमा पनि सोही तरिकाले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ। त्यसको लागि कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। वेब ब्राउजर ओपन गरिसकेपछि बीजी रिमुभर भनेर सर्च गर्नुहोस्। remove.bg भन्ने वेबसाइट खुलेको छ। जस्ट यहाँ टच गर्नुहोस्। अपलोड इमेज भनेको अप्सन तल देख्न सक्नुहुनेछ। त्यहाँ गइसकेपछि जस्ट ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने एउटा इमेज सिलेक्ट गर्नुहोस्। माथितिर डन अप्सन देखेको छ। डनमा टच गर्नुहोस्। फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने प्रोसेस चल्नेछ र केही सेकेन्डमै ब्याकग्राउन्ड रिमुभ हुनेछ। तलपट्टि देख्न सक्नुहुन्छ दुईवटा डाउनलोड अप्सन देब्रेतिर लेखेको छ। फर्स्टमा डाउनलोड र सेकेन्डमा डाउनलोड एचडी। र मिडियम साइजको फोटो डाउनलोड गर्नका लागि देब्रेतिरको डाउनलोड भन्ने अप्सन रोज्न सक्नुहुन्छ भने एचडी क्वालिटीको फोटो डाउनलोड गर्नका लागि साइन अप सेम तरिकाले जसरी हामी कम्प्युटरमा गर्थ्यौं सोही तरिकाले गर्नुपर्ने हुन्छ। फेसबुक अथवा गुगल एकाउन्टसँग लिंक गरेर तपाई साइन अप गर्न सक्नुहुनेछ। साइन अप गरिसकेपछि यहाँ केही टर्म्स एन्ड कन्डिसन हुन्छन्। त्यसलाई पालना गरेर जस्ट साइन अप भन्ने अप्सन क्लिक गर्नुहोस्। साइन अप सक्सेसफुली लेखेको छ। यसपछि डाउनलोड एचडी भन्नेमा फेरि पुनः टच गर्नुहोस्। पहिलो पटक साइन अप गरेको भएर मलाई 1 क्रेडिट उपलब्ध गराएको छ र निशुल्क रूपमा डाउनलोड गर्ने अप्सन तल उपलब्ध गराएको छ। दोस्रो या तेस्रो पटक अन्य पटक डाउनलोड गर्नका लागि भने एचडी क्वालिटीको फोटो डाउनलोड गर्नका लागि भने तपाईले पे गर्नुपर्ने हुन्छ अथवा क्रेडिट चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। यसरी एचडी क्वालिटीको फोटो डाउनलोड गर्न सकिन्छ र आफ्नो आवश्यकता अनुसार डाउनलोड भएको फोटोलाई प्रयोग गर्न सकिन्छ। डाउनलोड माथि सम्पन्न भइसकेको छ। जस्ट ओपन भन्ने अप्सन छ। यहाँ ब्याकग्राउन्ड रिमुभ भएको फोटो प्राप्त गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो हेल्पफुल रह्यो होला। यस्तै खालका अन्य भिडियो आउँदा दिनमा हेर्नका लागि र नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।